हेलो नमस्ते सम्पूर्णमा मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ है। म चाहिँ बजार जाँदैछु है साथीहरू। आज चाहिँ किन गएको भन्दा चाहिँ अहिले म तपाईँहरूलाई भन्ने छु हो। यहाँ चाहिँ अभिनवले चाहिँ बाउचेको बाइक लिएर कहाँ गयो भनेको यहाँ रहेछ, हेर्नु ल। सफा धोइराखिदिएको रहेछ अभिले। बाउलाई छुट्टै हुँदैन बाइकहरूको चाहिँ, किनभने कुदाउनुदेखि लिएर धुनु सब गरिदिइहाल्छ हो। बाउ चाहिँ ढुक्कै बस्छ नि, तेल म हालिदिइहाल्छु, बिग्रिन्छ भन्ने पनि छैन। धुइँदा पनि अभिनवले यसरी गरिदिन्छ हो। सँगसँगै कुदाइ पनि हाल्छ, कहाँ लान्छ कुदाएर हो। हाम्रो मिनी यहाँ छ, सुल्तानको चाहिँ क्या डेन्जर बनाइराखेको छ घाउ लडाइँ खेलेर। अनि स्कुटी, मेरो स्कुटी चाहिँ यहाँ छ कि सबै धुनु सुनु सब गर्छ अभिले। यो पनि धुनै ल्याएको हो। हाम्रो गाडी चाहिँ यहाँ छ साथी हो। हिजो मम्पू गएको थियो। वेदर भन्नुपर्दा चाहिँ यस्तो छ हो। अलिअलि काम चाहिँ सकेँ साथी हो, अस्तिदेखि गरेको हो। अब अलिअलि भनौँ थोर सकिसक्यो। अब चाहिँ लुगा धुनु छ, पर्दाहरू धुनु छ, अनि कतिवटा 2-3टा होइन धुनु छ मेरो चाहिँ। रोशनले के चपाउँदै यस्तो डरलाग्दो के चपाएको कुनी मासु चपाएको दसैँ लागेर। उता पो हेरौँ त मजाले। यहाँ बाजेहरू आउँदै रहेछ ह्यान्डसम भएर। ह्यान्डसम भएर कहाँ त जाएको बाजे? हेर्नु न बाजे ह्यान्डसम। म चाहिँ आइपुगेँ साथी हो। यहाँ हेर्नुहोस् होला यस्तो बनाएको रहेछ। यहाँ चाहिँ अहिले चाहिँ दसैँको झिलिमिली। फेरि यहाँनिर तल हाम्रो घरको त्यहाँनिर पूजा गर्छ कि, त्यसले गर्दा पनि होला यहाँ हेर्नुलाई। आज चाहिँ म तपाईँहरूलाई हाम्रो घरको छतबाट चाहिँ भ्युज देखाउँछु है साथी हो। यहाँबाट चाहिँ यस्तो छ है साथीहरू भ्यू चाहिँ हो। यो चाहिँ हाम्रो समाज घर भइहाल्यो, नजिक छ समाज घर पनि, रोड पनि नजिक हो। पूजा चाहिँ हुँदो रहेछ। रुखहरू काट्यो भने झन् राम्रो भ्युज देख्थ्यो। खै यत्रो यसमा रुखहरू यहाँतिर है हो। तलबाट गर न। हामी चाहिँ गएको साथी हो, बजार झरेको हो। सचिना उयो माइत गएको। ज्वाइँ चाहिँ छैन, माइत। दिन चाहिँ दामी भयो तर है। दिन राम्रो भएन पनि कामै मात्रै सम्झिँदो रहेछ हौ। काम मात्रै गर्नु मन लाग्दो रहेछ। गइसकेछ आमा ऊ पर रहेछ हौ। फुलपाती चाहिँ भिड रहेछ आज। पूजा अफर रहेछ नि ऊ। हामी चाहिँ किन आएको हजुरहरूलाई म बताउने छु। यहाँ चाहिँ सचिना बसिरहेको छ, म चाहिँ यहाँ छु बसिरहेको दोकानमा। हामी चाहिँ खाना खान आए साथी हो। म सामान किनिरहेको छु हो। अहिले घरमा गएर चाहिँ के सामान किने हजुरहरूलाई म देखाउने छु। हामी चाहिँ खाएर निक्लेको। अब चाहिँ हामी जान्छौँ
स्मार्ट बजार खरसाङको स्मार्ट बजारमा म चाहिँ बजार आज किन गएको भन्दा साथी हो म तपाईँहरूलाई देखाउँछु मैले आज बजारमा के किने अनबक्सिङ गर्छु है साथीहरू ल हेर्नु होला मैले के अनबक्सिङ गर्छु सानोदेखि मैले किनेको अलिकति ठुलो सामानको पनि तपाईँलाई म सो गर्छु यहाँ मैले किनेको छु यो चाहिँ हो यहाँ चाहिँ हेर्नु होला यो चाहिँ हो ओभनको यहाँनिर हो यो भयो ओभनको हो अनि यहाँनिर मैले यहाँनिर किनेको छु रोटीहरूदेखि लिएर है आज हामीले चाहिँ यो बनाउने नि त चिकन लेग पिस त्यसको लागि पनि लिइरहेको छु यो एउटा अनि यहाँ छ मैले लिएको छु यहाँनिर हेर्नलाई ब्लुटुथ हेर्नलाई ब्लुटुथ यो ब्लुटुथ हो यो ब्लुटुथ भयो हो अनि यहाँ छ मैले अझ के लिएको छु भने यहाँ भयो यो त भयो प्याक हो यहाँ छ पर्फ्युम यो पर्फ्युम चाहिँ अभिनवको लागि पर्फ्युम यो अभिनवको हो अनि यो छ मिठाई यहाँनिर मिठाई पनि पुरा यो मिठाई छ हो अनि यहाँ छ भुजा भुजा यो पनि भुजा हो यो पनि भुजा अनि यहाँ छ यो चाहिँ ह्यान्डवास छ हो डिटोलको ह्यान्डवास अनि के छ अझै यो चाहिँ मासुको त कुन थिर्छ यहाँ चाहिँ चिकन लेग पिस यो चुट्यो कुन भयो अब मैले सबै सफा गरेको अनि यहाँ चाहिँ छ मिठाई छ हो थुप्रो प्याकेट छ मिठाई यो मिठाई हो यहाँ मिठाई छ मिठाई हो यहाँ पनि मिठाई हो मिठाई अब अन्त मेन कुरो चाहिँ आज के किन्नु गएको त्यो देखाउँछ है त तपाईँहरूलाई ल यो चाहिँ यति सपिङ भइहाल्यो हो किनेको हो अब के छ अरू देखाउँछु ल म चाहिँ आज चाहिँ मेन चाहिँ यो किन्नु गएको साथी हो यो चाहिँ एलजीको च्यास्नु त पाएको यस्तो प्रकारले हाम्रो पनि छ कि चलाकै छैन जान्दैन बिग्रिन्छ भने त बेसी चलाएर है अघि त भनिरहेछ बेसी चलाउनु राख्नु चलाउनु भएन भने चाहिँ यो फेरि बेकाम हुन्छ नि चलाइरहनु पर्छ मात्रै पनि दिदी उयो हेर्न त्यसै भन्दैछ युट्युबमा हेरेर चलाउँदा पनि भयो मोटे बडीको माग्दै गर्छ मोटे बडीले दिन्छ जा त साह्रै पर्छ तपाईहरु गर्नु म निकाल्दिन्छु यो त काट्नु पर्छ के दिनु अरे
सक्छ क्या तिमीले राख्न म दिन्छु यहाँ यसलाई चाहिँ कसरी राख्नु ल मैले यो किन्नु चाहिँ कहिलेदेखिको सपना थियो आज साकार भयो पुरा भयो टिभी होइन आउन यसको उयो खोल्नु उयो चाहिँ अन चाहिँ अन गर्न खोल्नु चाहिँ जुस खाइस् तातो भइरहेको छ हेर त यो खाना जुसहरू खाना के छ यसमा त्यो राख्ने क्या राख्नु चाहियो ए यो रहेछ हौ राख्नु पर्यो के यहाँ पनि छ यसको यो र यो है खाना तताउँदा पछि त्यो बोतल चाहिँ बुझिन हौ बोतल मुनि माथि हुन्छ नि त टक्कै यहाँ उयो छ अघिको त्यो सबिना दिनाले सिक्नु बुझिन मैले त्यो उयो गर्नु त देसी गर्न त फुपू हाम्रो पनि छ नि यहाँ यस्तो हुन्छ होइन अब यो चाहिँ यहाँ माथि यसरी त्यही त म अझै बुझिन के हो सिधा यसको यो तिनवटा उयो छ नि यो राखेको जस्तो लाग्यो अघि अनि सिधा हो अब त्यो यहाँ खाना राखेर तताएको छैन तता यसरी घुम्दै जान्छ यसरी घुम्छ आफै घुम्छ यो भित्र फुट्दैन त अनि यसको चाहिँ के काम सो यो चाहिँ त्यही कारण त त्यसको प्राइस पनि कस्तो डेन्जर हुँदो रहेछ त यो कसको बोतलको त्यो मैले किनेको छैन त्यो त 900 कतिमा किनेको यो चाहिँ अब यो त अब यो निकालेर भन्नुपर्छ यो चाहिँ क्या हो के मासुहरू ग्रिलहरू गर्छ नि सपोज यसमा गरियो भने त्यही भनेर चाहिँ मैले चाहिँ अब यही माथि गऱ्यो भने त यो डल्लै मैला हुन्छ हो त्यही भएर चाहिँ त्यो एल्युमिनियम यसरी राखेँ त्यहाँबाट मासु त्यहाँ राखेर ग्रिल गर्दा हुन्छ नि केकहरू चाहिँ यस्तो केक पनि भन्ने पिज्जाहरू उयसहरू क्या यसरी गर्दा हुन्छ रोटीहरू यहाँ चाहिँ टक्कै राख्नु पर्यो ए त्यो फाल्टो किनेको तपाईँले यो फाल्टो किनेको हो ठिक त्यो मान्छे ठिकै भन्छ है यहाँदेखि बेसी ठुलो त उयो भन्छ के गर्छ है तिम्रो चकोस खोइ